दार्जीलिङ पुल बजार खण्ड अन्तर्गत पर्ने नयाँ नोर ग्राम पञ्चायत साथै रेलिङ कैजले समष्टि अधीनस्थ तल्लो समालबुङदेखि माथिल्लो समालबुङसम्म पुग्ने 2.7 किलोमिटर मोटर बाटो साथै कैजले ग्राम पञ्चायत अन्तर्गत पर्ने माथिल्लो लिङतेन अनि वार्ड नम्बर 2 थापा गाउँको निम्ति सार्वजनिक भवनको शिलान्यास स्थानीय धजे डाँडामा सम्पन्न गरियो। आज हामीले अपर समालबुङ प्रशाखामा तीनटा कामहरूको शिलान्यास गऱ्यौँ र ती कामहरू चाहिँ यस प्रकारले छ। अघि कम्युनिटी हल एट माझबर्नेको एउटा कम्युनिटी हल, त्यहाँबाट हाम्रो अपर समालबुङ प्रशाखाभित्रमा पर्ने धजे डाँडा हिमल लाइन हुँदै अपर समालबुङ प्राइमेरी स्कुलको जुन रोड पक्की रोड, अनि कन्स्ट्रक्सन अफ कम्युनिटी हल एट थापा गाउँ को पनि हामीले कम्युनिटी हलको यस तिनवटा कामहरू लिएर आज अपर समालबुङ प्रशाखा यो धजे रोड छेउमा हामीले शिलान्यास कार्यक्रम सफल गर्नमा सफल बनेका छौँ। यो तपाईँ एउटा क्षेत्रको प्रतिनिधि पनि हुनुहुन्छ है, यो जुन चाहिँ शिलान्यास कार्यक्रमले क्षेत्रवासी कतिको हर्षित छ जस्तो लाग्छ तपाईँलाई? हजुर, विगत दिनदेखि हामीले सोचेको ती सपनाहरू आज पूर्ण भएको देख्दाखेरि हामी जति पनि मनमा धेरैवटा पीरहरू सहेर धेरैवटा असुविधाहरू सहेर बसेका थियौँ है, त्यो आज सपना पुरा गरेका छन् र हामी गाउँवासी सम्पूर्ण एकदमै हर्षित अनि खुसी छौँ। साथसाथै हामी बन्दोपाध्याय ममता बेनर्जी, साथै जिटिए अध्यक्ष अनित थापाज्यू, साथै समष्टि कार्यकारी सभासद श्रीमान सतीश पोखरेलज्यूलाई हामी सम्पूर्ण अप्पर समालबुङ प्रशाखा साथै आज जति पनि जुनै पनि जग्गाहरूका शिलान्यास गरेका छौँ ती जग्गाका सम्पूर्ण जनता, ती व्यक्तिहरू, ती महान व्यक्तिहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो मोटामोटी दीर्घकालीन समस्या सँगसँगै हाम्रो मोटामोटी 17-18 वर्ष अगाडिदेखि नै यो हाम्रो यस गाउँको माग, यो समालबुङको अप्पर समालबुङको चाहिँ पुच्छरमा एडिबी रोड र माथिल्लोपट्टि मेगेटा टुरिज्म रोड र बिच गाउँ चाहिँ मोटामोटी 80-90 घर बिच गाउँमा चाहिँ कुनै बाटो थिएन र यो चाहिँ दीर्घकालीन समस्या हाम्रो गाउँको र यो पालि चाहिँ जिटिए मार्फत स्वीकृत भएर चाहिँ आज शिलान्यास गर्न सक्यौँ। यो कति यो भोल्युम कति छ यो बाटोको? यसको 2.75 किलोमिटर। हजुर, यो बाटोले चाहिँ है तपाईँहरूले कतिको फाइदा पुग्छ जस्तो? यो बाटोले हामीलाई धेरैभन्दा धेरै फाइदा गर्छ, विशेष गरेर हामी यस भेग खेतीपातीमा निर्भर गर्ने कृषकहरू हौँ र जति पनि यस भेगमा उत्पादन हुने खेतीपातीहरू छ त्यो खेतीपातीले हामीलाई जुन उत्पादन हुन्छ त्यसमा एकदमै हामीलाई फाइदा गर्छ, किनभने हामीले रोडमै हामी जब उत्पादन हुन्छ हामी गाडीको बाटोमै हामीले त्यो उत्पादित सागसब्जी सही भाउमा बेच्न सक्छौँ र सँगसँगै अब टुरिज्मसँग सम्बन्धित र नानीहरूलाई शिक्षा स्वास्थ्य सबै क्षेत्रमा नै यसले आर्थिक रूपमा यसले हामीलाई फाइदा पुर्याउँछ।